आरामी हुन्छ नि, एक नम्बर समस्या समस्या। हेलो हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल। एउटा सानो समस्या आइलागेछ, त्यो समस्यालाई समाधान गर्नलाई गर्नुहुन्छ ब्याकअप गाइस, ब्याकअप। समस्या के हो भने यहाँ चाहिँ उडुस र कक्रोच चाहिँ धेरै लाग्ने, त्यही भएर सामान चाहिँ प्याकअप गर्नु परेको कारण सोचिरह प्लान्टलाई कहाँ राखौँ। लेट्स टेक इट आउटसाइड। प्लान्ट स्याहार सुसार गर्नु पनि गाह्रो छ क्या, घर के हुन्छ घर के। मसँग धेरै टाइम छैन, आधा घन्टा छ, आधा घन्टामा आइपुग्छु भने सो वी हेभ टु डु इट क्विक। बेड बग हान्नेहरूले चाहिँ फ्लोरमा केही पनि हुन भएन, सामानहरू सबै चक इन गर्नु भनेछ भित्र। सो सबैभन्दा पहिला चाहिँ सामानहरू म चाहिँ बाहिर राख्छु, प्लान्टहरू बाहिर राखिसकेँ, अरू सानसानो सामानहरू लकरभित्र चक इन, अनि कपबोर्ड चाहिँ पर्दैन। अब रह्यो बेड बेडको लागि म्याट्रिस त उठाउनु पऱ्यो, म्याट्रिस पनि तिनीहरूले हाल्छ केमिकल। लेट्स स्टार्ट। यो सिरानीलाई चाहिँ छुट्टै राख्नुपर्छ, मेमोरी फर्मवाला हो। पेस्ट कन्ट्रोलले के हेर्छ भने यो पल पलमा फ्रेमहरूमा बेड बग बसेको हुन्छ क्या, यस्तो यस्तोमा, अनि यिनीहरूमा पुरै स्प्रे गर्छ अनि चार घन्टालाई चाहिँ यो कोठा ढ्याबडुब बन्द हुन्छ आधालाई। ओन्ली ब्ल्याङ्केटलाई चाहिँ कभर अप गर्नु पऱ्यो, यसले कभर अप गरेर पार राखिदिन्छ। तपाईँ यो देख्नुभएको छ बेड बग, यो कम्पनीको मान्छे आउनुपर्ने 12 बजे, तर अझै आइपुगेको छैन, हामी वेटिङ गर्दैछौँ। प्रब्लम चाहिँ के नि, कुर्ता हैरान भइसकेँ म, 12 बजे आउनु पर्ने मान्छे अझै आएको छैन पेस्ट कन्ट्रोलको लागि, सामान सबै झारेर यहाँ बसिरहेको, भर्खरै टेक्स्ट रिसिभ गरेँ 4 बजे आउँदैछ अरे, 4 बजेसम्म कुर्नु परेछ। बेड बग र कक्रोच सुत्न दिँदैन, रात दिन चिलाएको चिलाए। तपाईँलाई एउटा सानो फ्ल्यासब्याक देखाउँछु, डर लाग्दो। यदि तपाईँ कतै काठमाडौँतिर होस्टेलमा बस्नुभएको छ भने या कतै पनि, तर मैले चाहिँ फर्स्ट टाइम चाहिँ काठमाडौँ एक्सपिरियन्स गरेको, अनि एकदमै वर्स्ट चिज है त्यो उडुस भन्ने चिज, उडुसले टोक्यो भने साह्रै हैरान गराउँछ, एकदमै वर्स्ट नाइटमेयर हो उडुस लाग्नु भनेको घर। कक्रोच त भएर ठिकै छ, आएर टोक्ने काम त गर्दैन, उडुस त खुन चुस्छ हो दैव खुन। यो चाहिँ हाम्रो अर्को दाईहरूको रुम हो, ल हेर्नुहोस् यहाँ पनि सबै सामानहरू बाहिर गरेछ, यसमा पनि छर्किन्छ, प्लस यहाँ चाहिँ हाम्रो सबै कपडाहरू चाहिँ तपाईँले एकचोटि पेस्ट कन्ट्रोल गरिसकेपछि यसलाई हामी तातो पानीमा धुने गर्छौँ। रमेन दाइ सन्चै हुन्छ? ल अब आउँदैछ हाम्रो ब्रदर आइपुग्यो त्यो लच ब्याडमा, हाम्रो बेड बग किलर हतियार। पेस्ट कन्ट्रोल चाहिँ आइपुग्यो, तपाईँले सोच्नु होला कतिचोटि कपडा चेन्ज गरेर, पेस्ट कन्ट्रोल लास्ट टाइम पनि आएन, 3 चोटि धोका दिएर अहिले 4th चोटि मात्र आयो,
तीनचोटी सार्ने फेरि भित्र राख्ने भइसकेको छ तर आज फाइनली आहा माथि थर्किँदैछ रुममा चाहिँ अब चाहिँ 4 आवर्सको लागि चाहिँ बाहिर बस्नु परेको छ एन्ड मास्क चाहिँ लाउनु पर्ने र अब भित्र जान मिल्दैन अब 4 घन्टाको लागि चाहिँ हामी बेसिकली बाहिरै बस्नु पऱ्यो अनि मुद्दाहरूलाई मैले एउटा सानो क्लिप खिच्छु भने चाहिँ आई डोन्ट लाइक टु बी इन रेकर्डेड भने त्यही भएर क्लिप चाहिँ हुँदैन टाइम पास गर्न गाह्रो छ 4 घन्टालाई यु निड टु डु समथिङ बल्ल 1 घन्टा भयो अरू अझै 3 घन्टा बाँकी छ तपाईँ देख्न सक्नुहुन्छ पुरै कुना कुनामा छरेछ केमिकलहरू पुरै वुडमा नै हानेको छ बेड फ्रेमहरूमा पनि म्याट्रेसमा नि चर्केछ कार्पेटमा यहाँ डम्बेलमा नि हान्दैछ सोल्टीले केमिकल तल बसेको बस्दा बस्दा ढाड दुख्यो अनि त्यसमाथि चिसो पनि भयो त्यही भएर अगाडि बारदलीमा बसेर मुभी हेर्दैछु अझै 1 आवर रिमेनिङ छ देन वी आर गुड टु गो त्यसपछि चाहिँ फेरि सामान भित्र हाल्नु पर्यो बेडवक किन लाग्छ के हो त मेन रिजन बेडवक लाउने लेट्स फाइन्ड आउट के रहेछ त वाट इज द रिजन फर द बेडवक वाट कजेस बेडवक ओके बेडवक्स बेडबग्स लव पिपल एन्ड दे टेन टु गेदर वेयर लट्स अफ पिपल लिभ नम्बर 1 सबभन्दा पहिला ट्रु हामी यहाँ 8 जना बस्छौँ तर 2 जना घटाइदिउँ धेरै लागेर होला 6 जना छौँ स्टिल पहिलो कारण म्याच भयो साँच्चैमा त्यो टोकेर यत्रो चाला उहाल्छ दो बेडबग्स आर अल्सो सर्भाइभर्स खतरा सर्भाइभर्स पनि रहेछ 1 वर्ष खान्न आयो कि नै उडोस् बाँच्दो रहेछ अर्को रूपमा मलाई किन लाग्छ भने हाम्रो घर बेडबग छ भने किनकि अब बाहिर आएपछि रेन्टिङ प्रपर्टीमा अब हामी मुभ हुनुपर्छ अनि त्यस कारण सेकेन्ड ह्यान्ड सामानहरू ल्याउँदै ल्याएको हुन्छ हामीले फर्निचरहरू चिप हुन्छ अब स्टुडेन्ट भइसकेपछि सजिलोको लागि त्यसमा बेडबग हुँदो रहेछ कि इन्फेक्ट भएर मान्छेले फाल्दो रहेछ या सेकेन्ड ह्यान्डमा बेच्दो रहेछ त्यस कारण पनि बेडबग फैलिएको कारण हो हाम्रो घर सरसफाइको त कमी छैन तपाईँले भिडियो देखिसक्नु कसरी सफा गर्छु मैले एकचोटि उडुस लगाइसकेपछि जताततै हुन्छ तपाईँलाई म उडुस देखाउँछु है त कस्तो हुँदो रहेछ ल हेर्नुहोस् यस्तो हुन्छ हरामको पिल्ले देख्न जाने माग कसम हरामी हुन्छ नि 1 नम्बर घरमा कक्रोच होस् छेपारो होस् अरू मतलब छैन यदि बेडबग लाग्छ नि रुवाउँछ जहाँ बसे त्यही टोके जस्तो हुन्छ जहाँ छोए त्यही चिलाए जस्तो हुन्छ त्यही भएर यदि बेडबग लाग्छ भने पेस्ट कन्ट्रोल गर्नु तातो पानीमा लुगाहरू धुनु फोहोरो कपडाहरू पानीमा लुचुप भएको यस्ता यस्ती त्यो हुन्छ नि तिनी कपडाहरू सुकाउन हाल्नुहोस् अनि कोठा चाहिँ सफा भ्याकुम सबै त्यो गर्नुपर्छ हाम्रो कोठामा चाहिँ खासै बेडबग लागेको थिएन त्यही पनि पेस्ट कन्ट्रोल गरेको किनभने तल फर्निचर सोफामा चाहिँ बेडबग परेको रहेछ अनि त्यस कारण चाहिँ जताततै इन्फेक्ट भएको त्यसबाट फाइनली हाम्रो टाइम सकियो अब चाहिँ हामी अब रुम फेरि सेटअप गर्नुपर्छ सामानहरू सबै बाहिर छ यत्रो बेरसम्म बाहिर बसिरहेको थिएँ अब यिनीहरू सबै सामान भित्र ल्याउनु पर्यो यहाँ माया पनि आइपुगेको छ अब चाहिँ सबै त्यो केमिकल छ रहेछ सबै त्यसलाई चाहिँ हामी पहिला वाइप पनि गर्छौँ अनि सेट गर्छौँ सामानहरू थ्याङ्क यू सो मच गाइस आई विल क्याच यु सुन विथ नेक्स्ट ब्लग इन्टरटेनिङ एन्ड प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब